दर्शकबिन नमस्कार शिखर सम्वादको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ म सुदीप अधिकारी नेपालमा राजतन्त्रको अन्त्य भई गणतन्त्र स्थापना भएको दिनको सम्झनामा देशभर विभिन्न कार्यक्रम गरी गणतन्त्र दिवस मनाइएको छ गणतन्त्र स्थापनाको उद्देश्यसहित जनयुद्धमा गएको तत्कालीन नेकपा माओवादी र रा तत्कालीन राजा ज्ञानेन्द्रले कु गरी सत्ता आफ्नो हातमा लिएपछि सात दल र माओवादी बीच भएको बाह्र बुधे समझदारीका आधारमा भएको दुई हजार बैसठी त्रिसठीको जनआन्दोलनको बलमा नेपालमा गणतन्त्रको स्थापना भएको हो पहिलो संविधान सभाको पहिलो बैठकले पैँसठी साल जेठ पन्ध्र गते राजतन्त्रको अन्त्य गर्दै नेपाललाई सङ्घीय गणतन्त्र घोषणा गरेको सम्झनामा प्रत्येक वर्ष जेठ पन्ध्र गते गणतन्त्र दिवस मनाउने गरिएको छ मुलुक सङ्घीय गणतन्त्रात्मक भए पनि नागरिकका अवस्था फेरिएका छैनन् गणतन्त्र र प्रजातन्त्रको अन्त्यमा तन्त्र छ जसको अर्थ शासन हो प्रजातन्त्र अथवा लोकतन्त्रमा बहुमतको शासन हुन्छ तर गणतन्त्र अर्थात् रिपब्लिकको सार्भूत अर्थ शासन होइन स्वतन्त्रता हो चुनावभन्दा माथि उठेर जबसम्म देशका लागि केही गरिँदैन वास्तविक गणतन्त्र आएको मानिँदैन पनि त्यसैले सोह्रौँ गणतन्त्र दिवस मनाइरहँदा दिवस मनाउनुको औचित्य के त प्रजातन्त्रदेखि लोकतन्त्र हुँदै गणतन्त्रसम्म शाब्दिक झेल वा बुझ्न नसकि बुझ्न नसकिएको खेल यो खास हो यो सा सा के हो त आजको शिखर संवादमा यही विषयमा बहस गर्नेछौँ बहसका लागि मसँग हुनुहुन्छ राजनीतिक विश्लेषक हेमराज पन्त आउनुहोस् आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु पन्तजी नमस्कार अनि स्वागत छ यहाँलाई हजुर मेरो तर्फबाट नमस्कार गणतन्त्र स्थापनाको यो सोह्र वर्ष बितिसकेको छ होइन यसलाई तपाईँहरूले चाहिँ कसरी हेर्दै हुनुहुन्छ यो सोह्र वर्षे चाहिँ कसरी कसरी हेर्नु गर्नु कुराकानीको सुरुवात हजुर अब यो खास गरी नेपाली जनताले जनताकै छोराले शासन गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ आ, देशको समग्र उन्नति प्रगति र चाहिँ देशको स्वतन्त्रतालाई राजतन्त्रले रोक्यो राजतन्त्रले चाहिँ राम्रोसँग हाम्रो सामाजिक मौलिकता फस्टाउन दिएन भन्ने एउटा चाहिँ स्थिति सिर्जना भएको हुँदा नेपालमा राजतन्त्र विरोधी जुन भावना उत्पन्न भइरहेको थियो खास गरी नेपालका शान्तिपूर्ण आन्दोलन गर्ने दलहरू वा सशस्त्र विद्रोह गर्ने माओवादी यी सबैको एउटा मिलन बिन्दुको रूपमा गणतन्त्र स्थापना चाहिँ एउटा जुन सम्झौता भयो र नेपाली जनताको ठुलो बलिदानीपूर्ण सङ्घर्षले गणतन्त्र स्थापना भयो तर गणतन्त्र स्थापना भइसके पछाडि जनताले जे कुरा अपेक्षा गरे त्यो अपेक्षा चाहिँ के भने पुरा हुन सकेन र पुरा हुन नसकेको अवस्था चाहिँ नि अहिले रहे भएको स्थिति छ त्यस कारण जनतामा एउटा चरम असन्तुष्टि र चाहिँ वास्तवमा राजनैतिक दलहरूप्रति चाहिँ नै वितृष्णा उत्पन्न भएको अवस्था छ यद्यपि म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो सन्दर्भमा विकास निर्माण वा चाहिँ जनताको पक्षमा कुनै काम गणतन्त्र नभएका होइनन् भनेर हामीले विश्लेषण गर्न अवस्था छैन म त्यहाँ आउँछु खास गरी म त्यहाँ आउँछु जस्तो नि म त्यहाँनिर त आउँछु होइन म केही बेर चाहिँ यो अलिकति पृष्ठभूमितिर फर्किन चाहन्छु यो सोह्र वर्षका गतिविधि हेर्दा के देखिन्छ भने नि प्रतिपक्षीको नियता र सरकारको बल मिच्याइले चाहिँ गणतान्त्रिक व्यवस्थामाथि अलिकति खतरा उत्पन्न हुने सङ्केत देख्नु भएको छ कि छैन तपाईँले चाहिँ होइन यो कस्तो छ भने नेपाललाई नेपाल राष्ट्र नै अहिले सफल हुने कि असफल हुने एउटा चाहिँ फेलियर स्टेटका रूपमा चाहिँ राज्य जाने हो कि भन्ने एउटा सम्भावना चाहिँ यहाँ देखिएको छ न त सत्ता पक्षले जिम्मेवारी लिन सकेको छ न त प्रतिपक्षले एउटा चाहिँ प्रतिपक्षको समुचित भूमिका निर्वाह गर्न सकेको छ सबभन्दा खतरनाक कुरा यहाँ के भएको छ भने दुईटा स्टेपमा मैले यसलाई हेरेको छु राजनीतिक दलहरू राजनीतिक दलप्रति एउटा नेतृत्वको विचारको स्खलन सिर्जना गरिदिने र कार्यकर्ता नेतृत्व बिच एउटा विरोध पैदा हुने एउटा अवस्था सिर्जना भएको छ भने जनता र राजनीतिक दलप्रति एउटा चाहिँ जनताको दलहरूप्रतिको एउटा चरम वितृष्णा उत्पन्न भएको स्थिति छ त्यसले गर्दाखेरि अहिले पछिल्ला हामीले विभिन्न राजनीतिक रिजल्ट परिणामहरू पनि हेर्छौँ भने जनता विकल्पको पक्षमा वास्तवमा चाहिँ परिवर्तनको पक्षमा र यी अहिलेको हाम्रा पुराना इन्स्टिट्युसनहरूले काम गरेनन् भन्ने चाहिँ मनस्थितिमा आम जनताको चाहिँ अभिव्यक्ति आइरहेको अवस्था हामीले देखेका छौँ पछिल्ला रिजल्ट हाम्रा निर्वाचनका परिणामहरू जनताले व्यक्त गरेका आक्रोशहरू त्यसको चाहिँ एउटा परिणाम हुन् भनेर चाहिँ हामीले यो देखिरहेका छौँ तर कुरा के छ भने अब के फेरि गणतन्त्र समाप्त भएर राजतन्त्र नै पुनर स्थापित हुनसक्छ मान्छे त त्यसको विकल्पमा जान्छन् भन्दा मलाई त्यसको विकल्पमा मान्छे जान्छन् जस्तो चाहिँ मलाई लाग्दैन एउटा सवाद त त्यसमा लागि परेका छ नि त तपाईँले देख्नु भएको छ नि त एउटा शक्ति त जसरी पनि हामी ल्याउँछौँ भनेर लागि परेका छन् त फेरि होइन त्यो त्यो लाग्नु स्वाभाविक छ मान्छेको एउटा निराशा र आक्रोशका बिचमा एक खालको चाहिँ नि प्रतिगमनको स्थिति सिर्जना गर्ने जुन नेतृत्वको चाहिँ एउटा कमजोर हाम्रो भूमिका हो त्योबाट चाहिँ चलखेल गर्ने एउटा अवस्था हो तर मलाई के लाग्दैन भने नेपालमा फेरि राजतन्त्र नै पुनर्स्थापित हुने मान्छेले चाहिँ त्यो विकल्पमा जाने यो केही मान्छे लाग्नु र आम मान्छे लाग्नुका बिच भिन्नता छ बरु एउटा कुरा के हुन सक्छ भने यी राजनीतिक दलहरूले काम गर्न नसकेको हुँदाखेरि एउटा नयाँ शक्तिको उदय नयाँ शक्तिको जन्म हुने सम्भावना भने अवश्य छ <laughs> यो मृत भएको राजतन्त्र फेरि जाग्दैन भनेर त धेरै नेताले टिप्पणी पनि गर्ने गर्नुहुन्छ होइन हजुर बिल्कुल त कस्तो छ भने हामीले संसारभरिको हिस्ट्री हेरौँ अब बेलायतमा जागृत भए पनि त्यो चाहिँ के भने राजतन्त्र पुनः अस्तित्वमा फर्किने गरी शासकीय उसमा चाहिँ फर्किने गरीको चाहिँ राजतन्त्र होइन फेरि त्यहाँको कल्चर र हाम्रो कल्चरको बिच आधारभूत भिन्नता छ यही भारतवर्षभित्र हामीले हेर्दा धेरै चाहिँ राजाहरू धेरै धेरै चाहिँ के राजतन्त्रहरूका चाहिँ नि शासनहरूको चाहिँ पतन भएर चाहिँ एउटा गणतन्त्र भारत बन्यो र हाम्रै सन्दर्भमा हेर्ने हो भने शासनको क्रान्ति पछाडि पनि राणाहरू राम्रा थिए कि भनेर त्यो विकल्पको रूपमा पन्ध्र सालसम्म पनि उनीहरूको राजनैतिक अस्तित्व कायम थियो नि तर त्यो त फर्किन सकेन नि र त्यसले गर्दाखेरि इतिहासको क्रम पछाडि नै धके लिँदैन यो बाङ्गोटिङ बाटोबाट हिँड्छ एउटा दर्शन शास्त्री ढङ्गले नै हामीले भन्यौँ भने पनि अब हेर्नुहोस् त पूर्व राजाले विभिन्न ठाउँको भ्रमण गर्दै गर्दा होइन यो विभिन्न जिल्लाको दौडामा हिँड्दै गर्दा पनि झापामै पनि केही महिना अगाडि चाहिँ उहाँले केही कुराहरू बोल्नुभएको थियो अहिले पछिल्लो समयमा पनि उहाँले केही कुराहरू बोल्दै जानु भएको छ क्या देशलाई अभिभावकको खाँचो गरौँ भन्ने आशयको कुरा गर्दै गर्दा यो गणतन्त्रमा चाहिँ देशमा के अभिभावकै विहीन त भए होइन नि त यो कस्तो खालको टिप्पणी हो उहाँको यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले एउटा राजा पनि अब नागरिक भइसकेपछि उहाँ चाहिँ एउटा नागरिक हो नेपाली नागरिक उहाँलाई टिप्पणी गर्ने स्वतन्त्रता पनि छ उहाँलाई चाहिँ के भने अब आम देशभरि घुम्ने स्वतन्त्रता पनि छ अब केही हजार मान्छे केही सय मान्छे केही प्रायोजित मान्छे केही चाहिँ आक्रोश बोकेका मान्छेहरू भेला भए भन्दैमा त्यो चाहिँ के भने राजतन्त्रै पुनर्स्थापनाको सम्भावना हो भन्ने कुरा चाहिँ होइन तर योबाट एउटा कुरा चाहिँ के हो भने राजनीतिक दलहरू नेतृत्व सचिनुपर्छ नसचिने हो भने मान्छे विकल्पमा चाहिँ जान सक्छन् भन्ने एउटा म्यासेज यो हाम्रो नेतृत्वलाई आवश्यक पनि छ त्यो म्यासेज प्राप्त भएको छ र नेतृत्वले त्योबाट शिक्षा लिनुपर्छ तर यसको अर्थ चाहिँ के भने अब राजाले यसो भने अभिभावकले उहाँले उहाँ के भने राजा राजाको अभिभावकको त नेपालीले यत्रो ज्ञानेन्द्र शाहके चाहिँ

होइन यो त भयङ्कर ठुलो फरक हो हेर्नुहोस् अब अहिले हामी सङ्घीय गणतन्त्र भनेको अब यो अब मान्छेहरूले यसको औचित्यतामाथि चाहिँ प्रश्न उठाउँछन् अब सङ्घीयता नेपालमा कति आवश्यक थियो सङ्घीयतालाई कस्तो फल दियो हामीले चाहिँ अहिले के अनुभव गरेका छौँ हाम्रो ने नेतृत्वले संघीयताको अभ्यास कसरी गर्न सक्यो यो ठिकै बेठिक यो पैसा यसमा जनमत सङ्ग्रह हुनुपर्ने भन्ने एउटा विषय छ यो सङ्घीय सङ्घीय गणतन्त्र भनेको खास गरी बुर्जुवा पुँजीवादी शासन प्रणाली यथास्थितिवादी गणतन्त्रको कुरा हो जनवादी गणतन्त्र भनेको चाहिँ एउटा कम्युनिस्ट गणतन्त्र वामपन्थी गणतन्त्रको व्यवस्था हो त्यो चाहिँ प्राय एकात्मक प्रकृतिकै हुन्छ हेर्नुहोस् <laughs> र अब त्यो भित्र त ठुलो भिन्नता छ अहिले हामी जनवादी गणतन्त्रको परिकल्पनामा छैनौँ किनभने कम्युनिस्ट नामधारीहरूले शासन गर्दैमा त्यो व्यवस्था चाहिँ नै कम्युनिजम होइन त्यो जनवादी व्यवस्था होइन अहिलेको हाम्रो संविधान जनवादी <laughs> संविधान होइन यसले चाहिँ जम्मा जम्मी समाजवाद उन्मुख आर्थिक प्रणाली भनेको हुँदा अलिकति चाहिँ समाजवाद हुनुको कुरासम्मको चाहिँ विषय चाहिँ नि यहाँ हो तर यसको मतलब चाहिँ हामी अहिले जनवादी गणतन्त्रतर्फ प्रवेश गर्दैछौँ त्यतातर्फ अगाडि बढ्दैछौँ भन्नु चाहिँ नि राजनीतिक अर्थ गर्न मिल्ने अवस्था हाम्रो होइन जस्तो यो लोकतन्त्र र गणतन्त्र होइन यसमा चाहिँ फरक चाहिँ के छ भने अब लोकतन्त्र भन्दाखेरि बहुमतको शासन हुन्छ लोकतन्त्रमा होइन है अब गणतन्त्रमा चाहिँ यो चाहिँ शासन होइन गणतन्त्र यो चाहिँ स्वतन्त्रता हो भन्ने गरिन्छ होइन यस्तो हो गणतन्त्र भनेको अब लोकतन्त्रमा चाहिँ अब हामीले संवैधानिक राजतन्त्र सहितको लोकतन्त्र पनि एउटा चाहिँ परिकल्पना गर्यौँ वास्तवमा गणतन्त्र पनि एउटा लोकतान्त्रिक शासन पद्धतिकै कुरा हो अझ बेसी लोकतान्त्रिक पद्धति किन हो भन्दा अब चाहिँ संवैधानिक राजतन्त्र भएको चाहिँ लोकतन्त्र भनेको चाहिँ अलिकति एउटा चाहिँ जन्म जन्मजात मान्छेले जन्मिँदै अधिकार प्राप्त गर्ने त्यो प्रकृतिको चाहिँ शासनको एउटा हिस्सा चाहिँ जन्मिँदै प्राप्त गर्ने केही मान्छे परिवारसँग चाहिँ गाँसिएको विषय भयो गणतन्त्र भनेको चाहिँ मुलुकको हेड अफ द स्टेट र एक्जिक्युटिभ हेड भनौँ न दुईटै जनताका छोराबाट निर्वाचित हुने निर्वाचित रहेका मान्छेले चाहिँ पूर्ण रूपमा देशको शासन गर्ने व्यवस्था चाहिँ गणतन्त्रात्मक व्यवस्था हो त्यसले गर्दा लोकतन्त्रमा स्वतन्त्रता कम अनि गणतन्त्रमा स्वतन्त्रता बेसी भन्ने कुरा हो भने दुबईमा स्वतन्त्रता नै जनताकै स्वतन्त्रता हो र त्यसको दुबईको उद्देश्य भनेको केन्द्र भागमा जनता नै हो किनभने सार्वभौम सत्ता जनतामा निहित रहनेछ भनेर हामीले चाहिँ सत्तालिस सालको संविधानमै पनि चाहिँ देखेका हौ र अहिले पनि हामीले सार्वभौम सत्ता जनतामा निहित हुनेछ भनेरै हामीले पढेका छौँ त्यसले गर्दा स्वतन्त्रताको कम बेसी भन्दा पनि अब संवैधानिक राजतन्त्र भएको गणत के भने लोकतन्त्र चाहिँ एक प्रकारको चाहिँ एउटा खास पद जन्मजात प्राप्त हुने विषय भयो गणतन्त्र भनेको सबै चाहिँ एउटा निर्वाचित जन अनुमोदित व्यक्तिहरूले शासन गर्ने विषय भयो जस्तो यो चा जे चाहेर गणतन्त्र ल्याइएको हो नि नागरिकले त्यो पाए जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई होइन यस्तो छ मान्छेका सबै अपेक्षाहरू पुरा हुन्छन् हुनै पर्छ हुन सक्छ कुनै खास शासकले गर्न सक्छ भन्ने कुरा चाहिँ होइन तर कुरा के छ भने हामीले जे गर्न सक्थ्यौँ हाम्रो नेतृत्वले त्यो गरौ कि गरेन भने त त्यो गरेन शासन गर्न जनताका छोराले जुन प्रकारको चाहिँ के भने कुशलता प्रकट गर्नु पर्थ्यो उनीहरू चाहिँ छोटे राजा जस्ता भए के बाइसे चौबिसै राजा जस्ता आ, के भने उनीहरूका छोरा चाहिँ राजकुमार जस्ता जनतासँग सरोकार नराख्ने तपाईँले यही हेर्नु न अब यतिको चाहिँ के भने नेपाली कङ्ग्रेस एमाले सबै शासनमा गए न वामपन्थी ओरिएन्टेड कार्य चाहिँ के भने वामपन्थीहरूले शासन गर्दा ल्याए न प्रजातान्त्रिक समाज कार्यक्रम चाहिँ चाहिँ नि नेपाली काङ्ग्रेस कार्यक्रमहरूमा अभिव्यक्त हुन सकेन जे विकास अघि मैले विकासको कुरा भन्दै थिएँ एउटा चाहिँ स्वाभाविक रूपमा एउटा समयको जुन गतिले निर्धारण गर्ने विकास हो यो सूचनाको विकास यो चाहिँ यातायातको विकास साधन स्रोतहरूको विकास नेपालको विकास चाहिँ एउटा मानवीय घटनाक्रमलाई रोक्नै नसकिने विषयमा भएका विकास हामीले प्राप्त गर्यौँ त्यसलाई गणतन्त्रको उपलब्धि भनेर मान्दा हुन्छ

होइन म त त्यति नै मान्दिनँ चुनावको घोषणा पत्रमा जति कुरा अभिव्यक्त हुन्छ उनीहरूले एकुरेट त्यति नै काम मान्छ त्यो भित्र बसेर काम गरे पनि धेरै अगाडि बढ्थ्यो त्यो तपाईँले भनेको चाहिँ राजनीतिको जुत्ता खोल्दै शासक भइसकेपछि आम जनताको शासक बनिँदैन त एउटा महान विषय हो त्यो त हुनै पर्ने विषय हो तर एकछिन हामीले हाम्रा यी चाहिँ यी फुचे सोचाइका नेताहरूसँग हामीले त्यो अपेक्षा नगर्नु तर कमसेकम आफ्नो निर्वाचनको घोषणा पत्रमा उनीहरूले जे अभिव्यक्त गरेका छन् त्यति मात्रै कार्यान्वयन गरे पनि हाम्रो देश धेरै अगाडि जान्छ यो प्राकृतिक साधन स्रोतले यति गुणा एउटा यत्रो चाहिँ एउटा मानव शक्ति संसार निर्माण गर्ने मानव शक्ति हाम्रो देशमा छ संसारभरि फैलिएर यति राम्रा कामहरू गरिरहेका चाहिँ हाम्रा जनता छन् त त्यस्तो जनतालाई अलिकति आफ्नो चुनाव घोषणा पत्रमा उल्लेखित कुरा मात्रै गरिदिएदेखि पनि कति राम्रो हुन्थ्यो नि त्यो त त्यतिमा पनि रहेनन् भनेपछि चुनावभन्दा माथि जनतालाई चाहिँ भोट ब्याङ्क मात्रै ठाने नेताहरूले भन्ने टिप्पणी गर्ने गरिन्छ क्या अहिले पछिल्लो समयमा आएर तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन एउटा राजनीतिक विश्लेषकको बिल्कुल आँखाबाट हेर्नु बिल्कुल लाग्छ नि त्यो त के भने त्यो त सत्य नै हो चुनाव आउँदाखेरि मान्छेलाई विराजित गरिदिने अनि पैसा तल फ्याँकिदिने अनि चुनाव सकिएपछि अर्को चुनावमा मात्रै हामीले नेतृत्व चाहिँ भेट्न पाउने जुन चाहिँ के भने स्थिति हो त्यो विद्यमान छ तपाईँले भनौँ भने वास्तवमा हाम्रा चाहिँ दुई थरी राजनीतिक शक्तिहरू एउटा चाहिँ वामपन्थी राजनीतिक विचारधाराबाट ओरिएन्टेड एउटा एउटा वामपन्थी दलहरू छन् जसलाई चाहिँ हामी क्याडरबेस एउटा चाहिँ पार्टीहरूका रूपमा लिन्छौँ अर्को चाहिँ हाम्रो बिल्कुल आफूलाई लोकतन्त्रवादी गर्ने अलिकति मासवेस स्टाइलका पार्टीहरू छन् नेपाली काङ्ग्रेस जस्ता पार्टीहरू तर उनीहरूले न जनताको काम गरे न कार्यकर्तासँग कुनै सुझाव लिए आफ्ना वरिपरि चाहिँ जाने एउटा झुन्डा छ तपाईँलाई मान्नु न नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा आम रूपमा फलफल भएर कुनै निर्णय हुन्छ नेकपा के एमालेको केन्द्रीय समितिमा आम रूपमा छलफल भएर कुनै निर्णय हुन्छ भन्दा आसे पासे अरौटे भरौटेहरूलाई राखेर एउटा चाहिँ राजनीतिक दल समात्ने रा र बनाउने र त्यो दलको पनि एउटा सानो गुटले देशमा शासन चलाउने कुरा गरी यसलाई त वास्तवमा सोझो अर्थमा र यसको चाहिँ अन्तर्यमा पस्दाखेरि यो लोकतान्त्रिक पद्धति भएन अब हेर्नुहोस् न यो प्रजातन्त्र हुँदै लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्दा होइन यो शाब्दिक झेल मात्रै हो कि बुझ्न नसकेको खेल हो यसलाई जनताले कसरी बुझ्ने यसलाई तपाईँहरूले चाहिँ कसरी बुझाइदिनुहुन्छ बुझाइदिन तपाईँहरूले बुझाउनु पर्दाखेरि चाहिँ होइन अब यसरी बुझ्नु पर्यो गणतन्त्र भन्ने चिज संसारमा एउटा चाहिँ स्थापित राजनीतिक मान्यता राजनीतिक प्रणाली हो यसमाथि हामीले शङ्का गर्नै हुँदैन सवाल के रह्यो भने नेतृत्वको व्यवहारको कुरा रह्यो मैले तपाईँलाई भन्दै थिएँ विकास निर्माणको एउटा पाटो रह्यो अब यो बिचमा के भयो भने हामीले चाहिँ सामाजिक शास हाम्रो संस्कृति गणतन्त्र भनेको त एउटा संस्कृति पनि हो नि एउटा अभ्यास पनि हो नि यो एउटा परम्परा पनि हो नि यो चाहिँ एउटा के भने प्रगतिशील सुधारको कुरा पनि हो तर के भयो भने अहिले हामीले कार्यान्वयन जे कुरामा गरेका छौँ हाम्रो नेतृत्वको आचरण व्यवहार जे देखिएको छ यो चाहिँ शाब्दिक झेल नै भयो हेर्नुहोस् तर गणतन्त्र आफैमा शाब्दिक झेल होइन गणतन्त्र भनेको वास्तवमा साँचो अर्थमा जनताले चाहिँ सा के भने शा शासकको अभिव्यक्ति आफ्नो चाहिँ सहभागिताको अभिव्यक्ति आम मान्छेहरूको शासकमा प्रतिनिधित्व हामीले संविधान त बनाएको हो नि हामीले समावेशिताको कुरा उठायौँ हामीले चाहिँ प्रणालीको कुरा उठायौँ कोही मान्छे छुट्टला कोही मान्छे पछि पर्ला ती सबै मान्छेहरूको चाहिँ राष्ट्रिय एकताको भावना त्यहाँ अभिव्यक्त हुनुपर्छ भनेर संवैधानिक व्यवस्थाहरू गऱ्यौँ तर भयो के भन्दा अब ती जे जे कुरा गरिए आफ्ना नजिकका आफन्त आसे पासे नेताका स्वास्नी छोराछोरी उनीहरूलाई नै वरिपरि मान्ने जाति जनजातिका मान्छेहरू पनि जे भनौँ त्यही मान्ने अरौटे भरौटेहरूको चाहिँ भर्ती केन्द्रको रूपमा गणतन्त्रलाई अपव्याख्या गरियो प्रयोग गरियो र यो चाहिँ के भने अपवादको रूपमा हाम्रो गणतन्त्र चाहिँ वास्तवमा शान्तिक जालको रूपमा चाहिँ नि मान्छेले महसुस गर्नुपर्ने दुर्भाग्यपूर्ण परिस्थिति को नेतृत्वका व्यवहारले गर्दा आयो तर हामीले गणतन्त्रलाई शान्तिक जालझेलको रूपमा बुझ्न हुँदैन अब यो के छ भने जनताकै लेभलबाट यसको सुधार हुन्छ अहिले अहिले नै के छ भने प्रक्रिया भएको छ यो प्रक्रिया निरन्तर अगाडि बढ्छ र मान्छेहरू सुध्रिन बाध्य हुनेछन् र यिनै दलहरू भित्र रहेका राम्रा असल मान्छेहरू फ्युचर हुनेछन् र तिनले चाहिँ एउटा वास्तविक गणतन्त्रको अभिव्यक्ति जनतालाई दिनेछन् हामीले आशावादी हुनुपर्छ यो सोह्र वर्षको अवधिलाई हेर्ने हो भने नि अब हेर्नुहोस् है यो हामीले विभिन्न देशको पनि यो अवधिहरू हेरेका छौँ होइन छिटो छिटो परिवर्तन भएकाहरू पनि देखेका छौँ नि त हामीले त अब यसलाई हेर्दै गर्दाखेरि चाहिँ यो छोटो समय त होइन मुलुक परिवर्तनका लागि हाम्रो आँखै अगाडि पनि त धेरैवटा मुलुकहरू छोटो समयमा परिवर्तन ल्याउन सफल पनि भएका छन् होइन धेरै उदाहरणहरू छन् देशहरू समृद्ध बनेका तर हामी किन अझै पनि पछाडि पर्यो होइन यस्तो छ सोह्र वर्षको अवधिलाई हामीले विकास निर्माण र जनताको जीवन स्तरको हिसाबमा हेर्दा त्यति लामो एउटा राजनैतिक घटनाक्रम हेर्दा इतिहास निर्माणको क्रमलाई हेर्ने हो भने धेरै लामो अवधि त म भन्दिनँ तर यति कुरा अवश्य हो हामीले जे गर्न सक्थ्यौँ सोह्र वर्ष जति बेसी हुन सक्थ्यो त्यो त भएन नै ना तपाईँलाई अर्को डरलाग्दो एउटा पक्ष चाहिँ नै तपाईँलाई म के निवेदन गरौँ भने हाम्रो योभन्दा अगाडि हाम्रो चाहिँ कार्यपालिका हाम्रो चाहिँ न्यायपालिकाको अवस्था जे थियो अब न्यायपालिका त्यति सक्षम र त्यो चाहिँ के भने सुन्दर न्यायपालिका रहन सकेन हाम्रो व्यवस्थापिका जुन प्रकारको थियो त्यो प्रकारको व्यवस्थापिका स्थापित हुन सकेन र चाहिँ के भने विकास निर्माणको हकमा पनि असाहे विकास निर्माणले हामीलाई कहिल्यै छाडेन र हाम्रा चाहिँ राजनैतिक नेतृत्व अब खास गरी संसदीय व्यवस्थामा चाहिँ सबैभन्दा ठुलो चाहिने राजनैतिक अभिव्यक्त गर्ने थलो चाहिने संसद हो सांसदहरू आफै मलाई पैसा चाहिन्छ भनेर हेर्ने चाहिँ सांसदहरू चाहिँ पैदा गऱ्यौँ हामीले चाहिँ छानेर पठायौँ वास्तवमा विडम्बनापूर्ण स्थिति त्यो ठाउँबाट सिर्जना भयो सोह्र वर्षमा जे हुन सक्थ्यो त्यो चाहिँ नभएकै हो अब जस्तो हेर्नुहोस् न यो सोह्र वर्षको अवधिमा पनि हेर्ने भने त भ्रष्टाचार अनियमितता होइन राज्य सञ्चालनमा चाहिँ नातागोता नै पुर्याउनु पर्ने यो पहुँचको भर अर्को प्रभाव उस्तै छ यस्तो अवस्थामा यो गणतन्त्र दिवस मनाएको औचित्यमा पुष्टि हुन सक्ला तपाईँलाई त्यस्तो लाग्छ एउटा राजनीतिक विश्लेषकको नजरले हेर्दा होइन अब हामीले यसलाई कसरी लिनुपर्छ भने यो नेतृत्वको व्यवहार एउटा विषय राजनीतिक प्रणालीहरूको विषय अहिले यो जे भइरहेको छ यो गणतन्त्रमाथि आक्रमण गर्ने प्रतिगमनकारीहरू चाहिँ को भयो भन्दा हाम्रै नेतृत्व भए यो मैले यहीँनिर यहीँनिर चाहिँ मैले बुझ्न खोजेको मैले यहीँनिर चाहिँ बुझ्न खोजेको यसले गर्दा चाहिँ गणतन्त्र सङ्कटमा परेको अनुभूति भएको छ कि छैन त भन्न खोजे आएको मैले गणतन्त्र सङ्कटमा परेको अनुभूति भएको छ तर यसको विकल्प के भन्ने चाहिँ अर्को कुरा नभएको हुँदा म के भन्दैछु भने अब जनताको स्तरबाट यहाँ त कस्तो भने राजनीतिक नेतृत्व मात्रै होइन हाम्रा देशका बुद्धिजीवीहरू हामी सबै आम मान्छे अलिकति जान्ने बुझ्ने भनेका मान्छे पनि म हिसाबले प्रयत्नशील भएनौ यिनीहरूलाई सुधार गर्नुपर्छ भन्ने हिसाबले प्रयत्नशील भएनौ तर मैले के भए के भनेको भने अब एउटा जबरजस्त चेतनाको सिर्जना हुनेछ दुनियाँमा हाम्रो मुलुकमा कि त्यो बाध्यता हो हाम्रो अब हामी फर्केर पछाडि पनि जान सक्दैनौँ यी मान्छेहरूबाट समाज अगाडि पनि बढ्न सकेन <स्थाथ> र यिनीहरूको चाहिँ सुधारको अपेक्षा पनि हामीसँग कम छ त्यसकारण अघि मैले के भने भन्दा हरेक राजनीतिक दलभित्र भएका इमान्दार मान्छेहरूको एउटा चाहिँ एउटा अघोषित संयोग अब बिस्तारै राजनैतिक रूपमा बन्नेछ र त्यसले चाहिँ गणतन्त्रलाई स्थायी र दिगो बनाउने छ अहिलेको परिवेश हेर्ने हो भने गणतन्त्रप्रति प्रति मान्छेको वितृष्णा नै उत्पन्न भएको अवस्था हो अब हेर्नुहोस् है गणतन्त्र आएपछि भ्रष्टाचार लगायत विभिन्न विकृति आएका छन् होइन यसले त गणतन्त्र भन्दा हिजोकै व्यवस्था पो ठिक थियो कि भन्ने आवाजहरू पनि उठ्न थालिसके यता कता उठिसके अब मैले सोध्न खोजेको चाहिँ के भने यो गणतन्त्रको विकल्प गणतन्त्र भित्रै हुन्छ कि हुँदैन होइन गणतन्त्रको विकल्प गणतन्त्र भित्रै हुन्छ त्यसको अर्थ शासन प्रणालीको परिवर्तनको कुरा नभएर शासन प्रणालीमा सुधारको कुरा र नेतृत्व परिवर्तनको कुरा हजुर शासन प्रणालीमा सुधार हुन्छ अब गणतन्त्र भइसकेपछि अर्को चाहिँ के भने हामी फेरि राजतन्त्रमा फर्किने वा चाहिँ अब तपाईँले अघि भन्नुभएको जस्तो यो गुर्जुवा गणतन्त्रले चाहिँ हामीलाई ठिक चाहिँ गाइड गरेन यो चाहिँ जनवादी गणतन्त्र तर्फ चाहिँ जाने हो कि भन्ने छैन जुन गणतन्त्रभित्र गणतन्त्रका विकल्प भनेका ती विकल्पहरूका कुरा हुन् तर मैले नेपालको राजनैतिक स्थिति हेर्दा यसमा कम्युनिस्ट वा काङ्ग्रेस पुँजीवादी वा समाजवादी धार दुवै धार पनि एकै प्रकारका देखिए क्या यहाँ राजनैतिक भिन्नता नै भएन काङ्ग्रेसका बिचको के भिन्नता माओवादी र काङ्ग्रेसका बिचको के भिन्नता उनीहरूले यो भिन्नतालाई प्रकट गर्न सकेनन् र अर्को डरलाग्दो कुरा भनेको उनीहरूले सामाजिक अनुशासनको पालना पनि गर्न सकेनन् अलिकति भिन्नता मात्रै प्रकट गरेको भए त यो करेक्सन भइहाल्थ्यो नि अब यो चाहिँ बसेर भाइ के भन्छौँ कुरामा सबै एक हुने तपाईँले देख्नु भएनमा हाम्रा सबै नेताका नाम जोडिए अब अर्को चाहिँ अर्को काण्ड आउँछ त्यसमा चाहिँ अरू सबै मान्छेहरूको नाम जोडिन्छन् आफ्नो भ्रष्टाचारका यी विभिन्न प्रकरणहरू छन् एउटाले मात्रै शुद्धताको अभियान सुरु गरे अर्को त करेक्सन भइहाल्थ्यो यो समस्या चाहिँ त्यही विषयमा भएको अब त्यसकारण गणतन्त्रको विकल्प चाहिँ गणतन्त्र भित्रबाट नेतृत्व परिवर्तनबाट जन्मिने हो अब यो मात्रै नि शब्दहरूको निरन्तर स्वरूप परिवर्तन भए जस्तो मात्रै देखियो क्या सफल राजनीतिक अवधारणाहरू के के हुन् भनेर राजनीतिक राजनीतिक कर्मीहरूले पनि यो ल्याउन सकेको अवस्था देखिएन यी शब्दहरूले एउटै अर्थ बोकेको देखियो अथवा केही तात्विक भिन्नता चाहिँ छ कि छैन अथवा छ जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई होइन तात्विक भिन्नता त छ तपाईँले के भन्नु भने वैज्ञानिक समाजवाद र चाहिँ शासन प्रणालीमा भिन्नता छ निर्वाचन प्रणालीमा भिन्नता छ यी सबै भिन्नताहरू छन् सबभन्दा ठुलो कुरा पहिला बिग्रे भनेको हाम्रो सामाजिक अनुशासनको कुरा हो यो हाम्रो एउटा सोसल हार्मोनी जुन प्रकारको हामी विभिन्न प्रकारको एउटा चाहिँ मान्छेहरू बिचको एकता थियो अहिले हामी चाहिँ एउटा जातीय विभाजनको स्थितिमा छौँ हामी क्षेत्रीय विभाजनको स्थितिमा छौँ अनि चाहिँ चाहिने सामाजिक अनुशासन पूर्ण रूपमा चाहिँ एउटा ध्वस्त भएको अवस्था छ अब यी प्रकारका चाहिँ जुन कुरा समाज निर्माणका लागि आधारभूत तत्त्वहरू हुन् हाम्रा हाम्रो चाहिँ राज्य निर्माणका लागि चाहिँ आवश्यक पर्ने तत्त्वहरू हुन् राज्य बलियो हुन चाहिँ चाहिने जनता बलियो हुन जनताको एकता चाहिँ दबिलो हुनका लागि आवश्यक पर्ने तत्त्वहरू डरलाग्दो कुरा भनेको त्यो चाहिँ स्खलित भएर गयो त्यो चाहिँ कमजोर भएर गयो कमजोर हुँदाखेरि के हुन्छ भनेको विद्रोह्रोहाली लागमा भन्नुपर्दाखेरि हाम्रो जो राजनीति हुनुहुन्छ जो नेतृत्व तहमा हुनुहुन्छ नेतृत्व वर्ग जो छ उसले आफ्नो आचरणदेखि लिएर सबै कुराहरू सुधार गर्यो भने मात्रै वास्तविक लोकतन्त्र र गणतन्त्रको चाहिँ यो दिवसहरू मनाउँदा पनि उचित हुन्छ भन्ने यो मूल सन्देश नै होइन त उनीहरू परिवर्तन नहुने हो भने त्यहाँ एउटा विद्रोहको सिर्जना हुन्छ हजुर किनभने विद्रोह विद्रोह भनेको कहाँबाट जन्मिन्छ भन्ने विषय नै होइन विद्रोह यो आफै भित्रबाट जन्मिने विषय हो र त्यो विद्रोह नै सबै सफाई गर्छ र त्यसपछि चाहिँ कस्तो खालको राज्य व्यवस्था जन्मिन्छ भन्ने अहिले हामी अलिकति अनुमान गर्न सक्दैनौँ तर त्यो अवस्था आउन सक्छ त्यस कारण अहिलेको यो गणतन्त्र दिवस जुन छ यसले हाम्रो राजनीतिक नेतृत्वमा त्यो सन्देश दियोस् कि चाहिँ वास्तवमा अब हामीभित्र सुधार अनिवार्य छ होइन भने हाम्रो समाप्ति पनि सन्िकट छ चा। भन्ने चाहिँ यो गणतन्त्र यो सोह्रौँ गणतन्त्र दिवसले हाम्रो नेतृत्वमा अलिकति चेत भरिदियो भने त्यो चेतले चाहिँ केही कुरा गर्न सक्छ अहिले पनि थेकिन सक्ने ठाउँ छ होइन भने कस्तो भयो भने राजनीतिक दलहरू चाहिँ सिमखेतको पहिरो भन्ने गरिरहेको छु क्या मैले यो सिमखेतको पहिरो त्यो ठेकिँदैन क्या सिम्मा गाडेको किलोले भुइँसी बाँदैन यिनीहरू सिम्मा गाडेको किलो जस्ता कार्यकर्ता भए राजनीतिक दल चाहिँ सिमखेतको पहिरो जस्तो भुइँछ

फरक विषयवस्तु र फरक अतिथिका साथमा तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस् नमस्ते